धेरै अध्ययन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ धेरै कुराहरू विषयहरू बारीका साथ सूचना प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैले सरकारले जवाबदेखिमा त सारा मन्त्रालयका कर्मचारीहरू पनि बन्द गरिदिएका हुन्छन्। तर हामी चाहिँ हाम्रो आफै खोज्नुपर्ने, आफै पढ्नुपर्ने, आफै मिहिनेत गर्नुपर्ने हुनाले मन्त्रालयमा पनि आफै कुरा खोजेर गरेर उनका कमजोरी रोक्नसक्छौँ। त्यसरी हामी कठा गर्नुपर्ने हुन्छ। त्यसैले एकातिर प्रजातन्त्रको सुदृढीकरणमा जति विपक्षको भूमिका प्रभावकारी हुन्छ त्यति नै प्रजातन्त्र सुदृढ हुन्छ। प्रजातन्त्रलाई कसरी कमजोर गर्नु सक्दैन, प्रजातन्त्रलाई खतरा नहुनु खोजेर हामी पर्खाउँदै जान्छौँ। त्यसैले चाहिँ अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ अहिलेको बेला यो प्रशिक्षण कार्यक्रम गरेको छ, यही कार्यक्रम गरेको हो। हाम्रो विद्वान साथीहरूले उहाँलाई हरेक विषयमा दर्जा दिनुहुन्छ, वर्षको कार्यक्रम राखेर उहाँहरू तिनीहरूलाई पनि भूमिकालाई काम गर्ने हुन्छ, साथीहरूले लागेको उहाँहरूलाई लागेको हुन्छ। त्यसैले सबै साथीहरूलाई मैले पनि धेरै लाभ गर्नु छैन, तर अहिलेको जो हाम्रो यो अवस्था छ, हाममा त्यो चुनौतीहरू छ, चाहे काठमाडौँले होस्, केन्द्र होस्, चाहे जिल्ला होस्, चाहे उसको होस्, यसका हामीलाई चुनौतीको सामना गर्नको लागि हामी बढी मिहिनेत, बढी अध्ययनशील, बढी एकताबद्ध जुन चाहन्छ। हाम्रो पार्टी साँच्चीकै एक भएर जाने हो भनेदेखिलाई हाम्रो चाहिँ छिटै नै हामी चाहिँ आफ्नो भोलिका दिनमा एक भएर बस्नु पऱ्यो भनेदेखि अब लोकतन्त्रलाई सुदृढीकरण गर्दा हाम्रो ठुलो उद्धार हुँदैछ भनेदेखि भोलिको दिनमा हामीले फेरि चाहिँ जनताको मन जितेर हामी फेरि हाम्रो सत्ता प्राप्त गर्न सक्छौँ, सरकार गर्न सक्छौँ। यसका लागि अहिले जुन काम गर्नलाई त सबै दाम होला, सबै जिल्ला गाँसमा देशका साथीहरूलाई यही यहाँ उनीहरूको मन प्रभावहरू शुभकामना दिन चाहन्छु। आउँदा दिमाग राम्रो सबै गर्नलाई एकताबद्ध अगाडि बढ्नलाई पनि हामी अनुरोध गर्न चाहन्छु। अलिकति चाहिँ म त्यता देखा अनि भन्ने यो अदालत हेर्ने कुरा होइन, यो अदालत हेर्ने कुरा होइन भनेको थिएँ। अदालतपट्टि ढिक्कै छ, यो भइसक्यो र फेरि आज भइराखेको सुनिन्छ। उहाँको यो खबरदार के हो, शक्ति पृथकीकरणको सिद्धान्त के हो, डेमोक्रेसीको सिद्धान्त के हो, पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्श के हो, पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्शमाथि अत्यन्त ठुलो खेलबाड यहाँ आउन गइरहेको छ र यहाँ आज संवैधानिक संस्था, संवैधानिक विकास सबैलाई चाहिँ आफ्नो अनुकूल चलाउने, संविधानलाई नै आफ्नो अनुकूल चलाउनको लागि नीति आयोग दिँदैछ। यो प्रवृत्ति भनेको के हो, यो सर्वसत्तावादतिर जाने यो लक्षण हो कि होइन, अहिले हामीले त्यसै शङ्का गर्नुपर्नेछ।